नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मुस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल, तपाईहरुकै च्यानल। नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आजको विषयमा हामी तपाईहरुलाई जस्तै धेरैले सोधेको प्रश्न, यदि तपाईले 1 वर्षसम्म युट्युबले जुन एउटा पोलिसी लिएर आएको छ, यदि 1 वर्षको अन्तरालमा तपाईले चाहिँ युट्युबले भनेको 4000 घण्टा र 1000 सब्स्क्राइबरको जुन समय छ, त्यो चाहिँ तपाईले पुरा गर्नु भएन भने च्यानल के हुन्छ भन्ने कुरो। जस्तै 1 वर्षको अन्तरालमा चाहिँ तपाईको 4000 घण्टा पुगेन भने मानौ अर्को वर्ष जस्तै 2022 सुरु छ, यो 2022 देखि 23 को बीचमा चाहिँ तपाईको 4000 घण्टा पुगेन भने फेरि 24 को सुरुवातमा 00 बाट हुने हो कि भनेर मलाई धेरैले सोध्नु भएको थियो। त्यही भएर त्यो के हो, एक्चुअल हुन्छ के भन्ने कुरो चाहिँ म तपाईहरुलाई उदाहरण सहित बुझाउन गइरहेको छु। यो भिडियो तपाईले पुरा हेर्नु होला। पुरा हेरिसकेपछि तपाईले बुझ्नुहुन्छ कि के हुँदो रहेछ हैन, युट्युबले कसरी चाहिँ भ्यू काउन्ट गर्दो रहेछ भन्ने कुरो तपाईले बुझ्नुहुनेछ र तपाईको जिज्ञासा चाहिँ समाधान हुन्छ भन्ने आशा लिएको छु। र त्योभन्दा अगाडि चाहिँ यदि हाम्रो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। यस्ता उपयोगी भिडियोहरू थुप्रै अझै आउनेछन् र आजसम्म अपलोड भएका भिडियोहरू पनि तपाई चाहिँ गएर हेर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई तपाईले पाउनको लागि youtube.com/surajkumar NP टाइप गरेर इन्टर थिच्नु भयो भने चाहिँ हाम्रो च्यानल तपाईले पाउन सक्नुहुन्छ र सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला है त। र अब लागौँ प्रसङ्गतर्फ। मैले तपाईलाई बुझाउनको लागि यो एउटा टाइमलाइन क्रिएट गरेको छु, जसमा चाहिँ 2078 यहाँ सुरुदेखि वैशाखदेखि यो 79 को वैशाखसम्मको एउटा यो समय चाहिँ यहाँ 12 महिना छ भने अब तपाईको वैशाख र जेठको बिचमा तपाईले 500 भ्यू पाउनुभयो, जेठ र असारको बिचमा 2000, असार र साउनको बिचमा 2500, साउन र भदौको बिचमा 1500, भदौ र असोजको बिचमा 1000, कार्तिक र असोज र कार्तिककोमा 1200, कार्तिक र मङ्सिरमा 1500, मङ्सिर र पुसमा 800, पुस र माघमा 700, माघ र फागुनमा 600, फागुन र चैतमा 1500 र चैत र वैशाखमा तपाईको 1800 भ्यू यदि आएको छ भने तपाईको यहाँ गएर तपाईको चाहिँ 1 वर्ष पुरा भयो हैन। यो वर्षमा तपाईले यहाँदेखि अब यहाँसम्मको टोटल तपाईको चाहिँ भ्यू काउन्ट हुन्छ हैन। भन्न खोजेको चाहिँ तपाईको 500 प्लस 2000 प्लस 2500 प्लस 1500 प्लस 1000 प्लस 1200 प्लस 1500 प्लस 800 प्लस 700 प्लस 600 प्लस फेरि 1500 प्लस 1800 प्लस भएर तपाईको यति तपाईको यो वाच टाइम भयो हैन। 15600 तपाईको चाहिँ वाच टाइम छ, जबकि हाम्रो 4000 घण्टा पुराउने हो। मैले यहाँ जस्ट डेमोन्स्ट्रेसनको लागि मात्र यो भ्यू दिएको, तपाईको यो भन्दा कम पनि होला हैन। र अब यो 1 वर्षको तपाईको यो भ्यू भयो भने 1 वर्ष कटेपछि के होला त भन्दाखेरि मैले एउटा यो 1 वर्षको ट्याक्क यो बार मैले तपाईलाई यो बुझाउनलाई यो गरेको छु। जब तपाईको 1 वर्ष अब यो पुरा भएपछि तपाईको वैशाख लागेपछि जेठमा जान्छ भने यो यसरी सर्च, यो पनि यसरी सर्च भन्नुमा यसरी सर्च र अब तपाईको भ्यू के हुन्छ, यो वैशाख र यो जेठको घट्छ भने यो वैशाख र यो जेठको
प्लस हुन्छ। भन्नु खोजेको तपाईँको -500 हुन्छ होइन, तपाईँको -500 भ्यू हुन्छ, यति हुन्छ। र प्लसमा फेरि यो वैशाख र जेठको फेरि तपाईँको प्लस हुन्छ, प्लस तपाईँको 2100 यसरी। र फेरि अब तपाईँको जेठ र असारको जोडिन्छ, यो जेठ र असारको जोडिन्छ भने यो जेठ र असारको तपाईँको घट्दै जान्छ। फेरि तपाईँको चाहिँ अब -2000 हुन्छ र प्लस तपाईँको 1100 प्लस तपाईँको 1100 यसरी हुन्छ। र यहाँ के छ भने तपाईँको यो महिनामा धेरै आएको थियो र यो महिनाको कम आएको थियो भने तपाईँको धेरै घट्छ, कम जोडिन्छ। त्यस्तै गरी यता कम थियो र यता बढी थियो भने तपाईँको चाहिँ यताको कम घट्छ र बढी जोडिन्छ। भन्नुको अर्थ तपाईँको कुनै महिनामा वा त बढ्न सक्छ, घट्न सक्छ र पछिल्लो महिनाको तपाईँको घट्दै जान्छ र अघिल्लो महिनाको यसरी यो हिसाबले जोड्दै जान्छ। जस्तै तपाईँको फेरि यसरी 1 महिना अघि बढ्यो भने तपाईँको यो महिनाको घट्यो, यो महिनाको बढ्यो, फेरि यसरी 1 महिना तपाईँको अघि आयो र यो महिनाको घट्यो, यो महिनाको बढ्यो। यसरी यो तरिकाले यसरी यो जब अघि बढ्दै जान्छ भने यहाँ हेर्नुहोस् यसले छोड्दै आएको छ। भनेपछि यता अघि बढेको महिनाको तपाईँको भ्यू प्लस हुँदै जान्छ र यताको छोडिरहेको महिनाको चाहिँ घट्दै आउँछ र तपाईँको यो बिचको ठ्याक्कै जतिले 12 महिना पुग्छ त्यो बिचको चाहिँ तपाईँको बढ्दै भन्नाले त्यतिको तपाईँको चाहिँ काउन्ट हुने हो। ठ्याक्क तपाईँले यो आजको मितिदेखि पछिल्लो 1 वर्षसम्मको लाई मात्र 1 वर्ष मानिन्छ, न कि तपाईँको इयरको सुरु वा लास्ट भन्ने हुँदैन। तपाईँको चाहिँ अहिलेसम्मकोदेखि पछिल्लो 1 वर्षसम्मको भ्यूलाई काउन्ट गर्दै अघिल्लो महिनाको जोड्दै र पछिल्लो महिनाको यसरी घट्दै जान्छ। यो तपाईँले रातो देख्नुहुन्छ, जस्तै यहाँदेखि सुरु गर्नुहुन्छ, यो यसरी अघि यो महिना बढ्दै जान्छ र यो महिना घट्दै जान्छ। यसरी चाहिँ युट्युबले तपाईँको वाच आवर काउन्ट गर्दै गइरहेको हुन्छ। सायद यो भिडियोबाट तपाईँले बुझ्नुभयो होला युट्युबले कसरी वाच आवर काउन्ट गरिरहेको हुन्छ र तपाईँले 1 वर्षभित्र यदि तपाईँको चाहिँ 4000 घन्टा यदि पुगेन भने त्यस्तो के हुन्छ र कसरी पुर्याउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईँले यो टाइमलाइनबाट तपाईँले चाहिँ बुझ्नुभयो होला भन्ने आशा लिएको छु। यदि नबुझेको खण्डमा तपाईँले चाहिँ यो च्यानलमा तपाईँले मेरो नम्बर पनि देख्न सक्नुहुन्छ। यसमा फोन गरेर पनि सल्लाह लिन सक्नुहुन्छ भने मेल अथवा फेसबुक तपाईँले चाहिँ यसरी कुनै पनि माध्यमबाट तपाईँले सोध्न सक्नुहुन्छ। प्लस तपाईँले कमेन्ट गरेर पनि नबुझेका कुराहरू क्लियर हुन सक्नुहुन्छ र आगामी भिडियोहरूमा अझै केही जानकारीको चाहिएमा तपाईँले कमेन्ट गर्नु होला। यस्तो किसिमको भिडियो बनाउनुहोस् भनेर भन्नु भने त्यो विषयमा मैले खोजेर अनुसन्धान गरेर तपाईँहरूको सामु भिडियो लिएर आउनेछु। र आजको लागि यति नै। तपाईँहरूको माया र सद्भावको मलाई अझै खाँचो छ। हाम्रो च्यानललाई सपोर्ट गर्नु होला। धन्यवाद। नमस्कार, म हुँ तपाईँहरूकै सीताराम कटेल धर्मोस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल, तपाईँहरूकै च्यानल।